दर्शकवृन्द स्थानीय तहको निर्वाचनपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पाँच दलीय छत्ता गठबन्धन फुटाउने खेलमा लागेको छ निर्वाचनमा एकअर्काप्रति भएको असहयोग लगायत विषयलाई लिएर दल सत्तारूढ दलहरूमा असन्तुष्टि प्रकट भइरहेका बेला एमाले यस्तो दाउमा लागेको हो सुरुमा गठबन्धनको एक दल जनता समाजवादी पार्टी जसपालाई सत्ता गठबन्धनबाट अलग बनाएर सरकारलाई प्रहार गर्ने प्रयासमा एमाले छ यसै क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष उपेन्द्र यादव बीच भेटघाट समेत भइसकेको छ जसपा नेताहरूले स्थानीय निर्वाचनमा आफ्नो पार्टीलाई सत्तारूढ गठबन्धनकै प्रमुख घटक काङ्ग्रेसले धोका दिएको निष्कर्ष निकालेका छन् जसपाले काङ्ग्रेसबाट बढी धोका पाएको महसुस गरेका बेला बुधबार ओली र यादवबीच भेटघाट भएको हो काङ्ग्रेस र माओवादी केन्द्रले धोका दिँदा जसपाले स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको भन्दै ओलीले यादव समक्ष सत्ताबाट अलगिएर एमालेसँग सहकार्यका लागि प्रस्ताव गरेका छन् एमाले अहिले सत्ता घटकभित्रका असन्तुष्ट पक्षसँग सहकार्य गर्न नीति लिएको छ यसै नीति अन्तर्गत एमाले र जसपा अध्यक्ष यादव बीच कुराकानी अघि बढेको हो जसपाले स्थानीय निर्वाचनमा जनकपुर गोर्खामा मात्र होइन विराटनगर लगायतका विभिन्न पालिकामा गठबन्धनभित्रका दलहरूबाटै धोका पाएको छ उसले गोर्खाको पालुङटार नगरपालिकामा पनि काङ्ग्रेसबाट धोका पाएको छ जसपाले विराटनगर महानगरपालिका प्रमुखमा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला विजयी हुनु र आफ्नो पार्टीका उपप्रमुखका प्रमुखका उम्मेद्वार अमरेन्द्र यादव पराजित हुनुलाई गम्भीर रूपमा लिएको छ अमरेन्द्र जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा हुन् जसपा कार्यकारिणी समितिका सदस्य मनिष सुमनले निर्वाचनमा आफ्नो पक्षमा उम्मेद्वारलाई काङ्ग्रेसबाट खुलमखुला धोका भएको बताए उता स्थानीय तह निर्वाचनपछि एमाले अध्यक्ष ओली मौन देखिएका छन् उनले सार्वजनिक रूपमा कुनै पनि अभिव्यक्ति दिएका छैनन् तर एमालेका नेताहरूले भने वाम गठक लगायतका विषयमा आफ्ना धारणा दिइरहेका छन् वाम गठबन्धन तत्काल सफल नहुने भएकाले एमाले वर्तमान सरकारलाई असफल पार्न मधेसवादी दलहरूको साथ लिएर अघि बढ्ने खेलमा लागेको छ एमाले र मधेसवादी दलहरू मिलेको अवस्थामा वर्तमान सरकार धर्मराउने सम्भावना छ यति बेला एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी नेकपा यस पनि गठबन्धनका ठूला दल काङ्ग्रेस र माओवादीसँग असन्तुष्ट भए पनि ऊ तत्कालै एमालेसँग मिल्ने अवस्थामा नभएकाले ओडीले मधेसवादी दलसँग सहकार्यको हात बढाउन थालेको हो जसपाले जनकपुर धाम उपमहानगरपालिकामा गठबन्धनबाट प्रमुख पदका उम्मेद्वार बनेका पार्टीका नेता लाल किशोर शाहको पराजयलाई पनि गम्भीर रूपमा लिएको छ सत्ता गठबन्धनका दलहरूबाटै मधेसमै धोका पाएपछि गठबन्धनमा रहने कि नरहने भन्ने विषयमा पनि छलफल अघि बढिरहेको जसपाका नेताहरूले बताएका छन् गठबन्धन गरी निर्वाचनमा जाँदा सबैभन्दा बढी फाइदा काङ्ग्रेस र माओवादी केन्द्रलाई पुगेको छ सङ्घीय संसदको निर्वाचनका लागि पहिलादेखि नै रणनीति बदल्ने तहमा पुगेको एमाले सबैभन्दा पहिला मधेसवादी दलसँगको सहकार्यलाई प्राथमिकतामा राखेको छ स्थानीय निर्वाचनमा थोरै मतसङ्ख्या मात्रै पुग्ने अवस्थामा जसपा र माओवादी केन्द्रको समेत थप थपिँदा विभिन्न पालिकामा काङ्ग्रेस सहजै जित हात पार्न सफल भएको हो अघिल्लो स्थानीय तहको निर्वाचनमा एमाले दुई स्थानीय तहमा विजय हासिल गरेर पहिलो स्थानमा थियो दुई महानगरपालिका र सात उपमहानगरपालिकासहित एक सय तेइस नगरपालिकाको प्रमुख एमाले जितेको थियो त्यस्तै ते एक सय एकात्तरपालिकाको अध्यक्ष उसले जितेको थियो तर अहिले भने एमाले मुस्किलले दुई सय चार स्थान जितेको छ एमालेको हारका पछाडि धेरै स्थानमा पार्टी विभाजन पनि कारण बन्न पुगेको छ एमालेबाट विभाजित भएका नेताहरूले स्थापना गरेको नेकपा एकीकृत समाजवादीकै कारण एमाले साढे दर्जन स्थानमा हार खाएको अनुमान छ पटक काङ्ग्रेसले दुई महानगर दुई उपमहानगरसहित एक सय पाँच नगरपालिकाको प्रमुख जितेको थियो त्यस्तै काङ्ग्रेसले एक सय एकसट्ठी गाउँपालिका अध्यक्षमा जित निकालेको थियो त्यति बेला काङ्ग्रेसले सात सय त्रिपन्न स्थानीय तहमध्ये दुई सय चौहत्तर स्थानीय तहको प्रमुख जितेर दोस्रो दल भएको थियो अहिले गठबन्धनको सहयोगले काङ्ग्रेसले तिन सय छब्बिस स्थानमा जित हासिल गरेको छ यसैबीच नेकपा एमाले स्थानीय चुनावमा पार्टीभित्रैबाट अन्तर्घात भएको निष्कर्ष निकालेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा स्थानीय निर्वाचनमा पार्टीभित्रबाटै नसोचेको अन्तर्घात भएको तर पार्टीलाई प्राप्त लोकप्रिय मत भने नघटेको बताएका हुन् सत्ता गठबन्धनको चुनौती सामना गरिरहेका बेला पार्टीभित्रैको अन्तर्घातबाट हार भएको ओलीको भनाइ थियो पार्टीभित्र अन्तर्घात भएको विषयमा कुरा उठेको तर यसमा विस्तृत छलफल भएको होइन संसदीय दलको बैठकपछि एमाले सांसद भीम रावलले भने उनका अनुसार वर्तमान सरकारले मुलुकलाई अस्थिरतातर्फ काम गरेको भारतसँग झुकेको र महँगी बढाएकाले त्यसको प्रतिवाद गर्ने विषयमा बैठकमा छलफल भएको थियो तर ओलीले संसदीय दलको बैठकमा अरू दलमा नदेखिएको अन्तर्घात पार्टीभित्र देखिएको तर लोकप्रिय मत भने नघटेकाले हारेको भन्न नमिल्ने दावी गरेका थिए उनले मेयरभन्दा उपमेयर धेरै जितेको बताउँदै सत्ता गठबन्धनमा पाँच दलबाट बढेर सात दल, दल पुगेको पनि दावी गरेका थिए उनले निर्वाचनको सामान्य समीक्षा समेत गरेका थिए ओलीले नागरिक सुरक्षा प्रजातन्त्र तथा मानव अधिकार सम्बन्धी अमेरिकी उपमन्त्री ऊर्जा जेयाले नेपालस्थित तिब्बती शरणार्थी शिविरमा पुगेर शरणार्थीलाई उक्साउने काम गरेको पनि बैठकमा राखेको स्रोतले बताएको छ उता जनता समाजवादी पार्टी नेपालका नेताहरूले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीलाई सत्तारूढ गठबन्धनले धोका दिएको निष्कर्ष निकालेका छन् जसपा नेपालका नेताहरूका अनुसार गठबन्धनका प्रमुख घटक नेपाली काङ्ग्रेसबाट जसपा नेपालले बढी धोका पाएको हो विराटनगर महानगरपालिका प्रमुखमा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला विजय हुनु र जसपाका उपप्रमुखका उम्मेद्वार अमरेन्द्र यादव पराजित हुनुलाई जसपाका नेताहरूले गठबन्धनबाट भएको धोकाको रूपमा लिएका छन् त्यस्तै गठबन्धनबाट जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख पदका उम्मेद्वार लाल किशोर शाह पनि पराजित भएका छन् त्यहाँ पनि गठबन्धनले धोका दिएको जसपा नेपालका नेताहरूको बुझाइ छ यसरी मुख्य दुई ठाउँमै जसपाले धोका पाएपछि गठबन्धनमा रहने कि नरहने भन्ने सवाल आफ्नो सामु उपस्थित भएको सो पार्टीका नेताहरू बताउँछन् सो पार्टीका एक नेताले अब गठबन्धनमा बस्ने कि नबस्ने भन्ने बारे जसपाले आन्तरिक छलफल सुरु गरेको जानकारी दिए गठबन्धनको क्रियाकलापबाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि रुष्ट छन् गठबन्धनप्रति रुष्ट रहेको थाहा पाएरै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई भेट गरेका छन् ओलीले गठबन्धनको विकल्प खोज्न अध्यक्ष यादवलाई आग्रह गरेको स्रोत बताउँछ यद्यपि अध्यक्ष यादवले एमाले अध्यक्ष ओलीलाई कुनै ठोस जवाफ नदिएको यादव निकट एक नेताले बताएका छन् उनका अनुसार अनौपचारिक रूपमा अध्यक्ष यादवले गठबन्धनका नेताहरूसँग स्थानीय तह निर्वाचनमा पाएको धोका बारे गुनासो गरिसकेका छन् चुनावी समीक्षाका लागि बस्ने गठबन्धनको बैठकमा जसपाले ठोस रूपमा आफ्नो कुरा राख्ने सोच बनाएको स्वरको दावी छ विराटनगर महानगरपालिका र जनकपुरधाम धाम उपमहानगरपालिकाको मतपरिणामको समीक्षा गर्दा गठबन्धनको मुख्य घटक काङ्ग्रेसबाट धोका भएको पुष्टि हुन्छ जसपा नेपालका केन्द्रीय सदस्य एवं प्रदेश एक सरकारका स्वास्थ्य मन्त्री जयराम यादवले भने विराटनगर महानगरपालिकामा गठबन्धनका मुख्य घटक काङ्ग्रेसले इमान्दारिता देखाउन सकेनन् यो कुरा मत परिणामले नै पुष्टि गर्छ विराटनगर महानगरपालिकाको माथिल्लो भेग अर्थात् वार्ड नम्बर एक दुई तिन पाँच छ सात आठ एघारको मतपरिणाम हेर्दा काङ्ग्रेसका कार्यकर्ताले अधिकांशले महानगर प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा एमालेका उम्मेद्वारलाई मत दिएका छन् जबकि गठबन्धनबाट उपप्रमुखमा अमरेन्द्र यादवको उम्मेद्वार दिए उनलाई महानगरको माथिल्लो भेगबाट खासै मत आएको देखिँदैन काङ्ग्रेसबाट प्रमुखका उम्मेद्वार नारेस कोइरालाले तिस हजार एक सय सत्तरी मत प्राप्त गर्दा सही गठबन्धनबाट उपप्रमुखमा उम्मेद्वार बनेका जसपा नेपालका अमरेन्द्र यादवले चौध हजार नौ सय उन्नाइस मत मात्र प्राप्त गरे गठबन्धनबाट उपप्रमुखले पाएको भन्दा दोबरभन्दा बढी मत प्रमुख पदका उम्मेद्वारले पाएका छन् एमालेबाट प्रमुख पदमा उम्मेद्वार बनेका सागर कुमार थापाले एक्काइस हजार चार सय पचपन्न मत ल्याउँदा उपप्रमुखका एमाले उम्मेद्वार शिल्पा कार्कीले पच्चिस हजार छ सय असी मत ल्याएकी छन् मन्त्री यादव भन्छन् हामी जसपाले इमान्दारीपूर्वक गठबन्धनलाई मतदान गऱ्यौँ तर गठबन्धनबाट काङ्ग्रेसले आफ्नो इमान्दारीता देखाएन यता नेकपा एमाले अलिअलि घाइते भएको कुरालाई नकार्न सकिन्न तर सत्तारूढको दलले नचाहेको निर्वाचन हामी गर्न सफल भयौँ यो नेकपा एमालेको मात्र नभएर सिङ्गो देशको सफलता हो संविधान घोषणा भएपछि बैशाख तिसमा दोस्रो पटक स्थानीय चुनाव भयो यसले हामी निश्चित भएर के भन्न सक्छौँ भने नेपालको लोकतान्त्रिक अभ्यास अब संस्थागत हुँदै गएको छ संविधानको कार्यान्वयनले एउटा गति लियो भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ त यदि सक्छौँ भने, भने मुलुकलाई यो बिन्दुमा पुर्याउने काम एमाले गर्यो भन्दा फरक परेन लोकतन्त्रमा र बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्ने दलले नतिजा आफ्नो पक्षमा आओस् भन्ने जरुर चाहन्छ र त्यो जायज पनि हो तर उसले त्यसलाई मात्र मध्यनजर गरेको हुँदैन संवैधानिक प्रक्रिया र नीति बमोजिम कार्य सम्पन्न भएका छन् कि छैनन् त्यो पनि प्रमुख मुद्दा बन्छ र त्यसको खबरदारीमा नेकपा एमाले सक्रिय रह्यो